पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनकै दिनमा उनका पिता महेन्द्रको निधन भएको दियालो बंगला सर्वसाधारणको लागि यसरी खुला गरियो। आज श्री पाँच बडा महाराज दिराजको 78 जन्म जयन्तीको पक्षमा हामीहरू यहाँ नारायणी दरबारको मूल गेटमा उपस्थित छौँ। दियालो बंगला दरबार अघि धेरै विषयहरू आइसकेको छ। नेपाल प्रस्त समितिमा रहेको ऐतिहासिक दरबार यही असार 23 गते आइतबार एकातिर पूर्व राजा ज्ञानेन्द्र शाहको 78 जन्मोत्सव मनाइँदै थियो भने अर्कोतिर चितवनमा उनका पिता महेन्द्रको निधन भएको दियालो बंगला दरबार सर्वसाधारणको लागि खुला गरिँदै थियो। पूर्व राजाको जन्मदिनको अवसर पारेर राजावादी संगठन शाही युवा शक्ति नेपालले नारायणहिटी अगाडि एक कार्यक्रम आयोजना गरेको थियो। सो अवसरमा उनको दीर्घायुको साथसाथै तेस्रो पटक गद्दी आरोहणको कामना गर्दै कार्यक्रम गरिएको सो संघले बताएको छ। अर्कोतिर चितवनमा भरतपुर महानगरले आयोजना गरेको भरतपुर भ्रमण वर्ष 2024 सन्दर्भमा आयोजित एक कार्यक्रमका बीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले रिबन काटेर दियालो बंगलाको उद्घाटन गरेका थिए। राजा महेन्द्रले आफ्नो लागि निर्माण गर्न लगाएको सो दरबारमा नै महेन्द्रको 2028 सालमा मृत्यु भएको थियो। गणतन्त्र स्थापना भए लगत्तै राजपरिवारका सबै सम्पत्ति राष्ट्रियकरण गर्ने क्रममा सो दरबार पनि नेपाल ट्रस्टको स्वामित्वमा पुर्याइएको थियो। अहिले भरतपुर महानगरको पहलमा नेपाल ट्रस्टले सो संरचना सर्वसाधारणको लागि अवलोकन गर्ने व्यवस्था मिलाइएको बताएको छ। यो दरबारमा राजा महेन्द्रको निधन भएको हुनाले पनि यो एक ऐतिहासिक महत्वको संरचना मानिन्छ। युद्धमा चिसो छलमा राजा र राजपरिवारका सदस्य दियालो बंगलामा बसाइसर्ने गर्दथे। सो बंगलालाई शीतकालीन दरबार पनि भन्ने गरिन्थ्यो। यस ऐतिहासिक महत्वको संरचनाको सञ्चालन तथा व्यवस्थापनको लागि गत 2080 सालको चैत्र 9 गते भरतपुर महानगर र नेपाल ट्रस्टबीच सम्झौता भएको थियो। सुरुमा वैशाख 1 गतेबाट नै सर्वसाधारणको लागि खुला गर्ने बताइएको भए पनि 4 महिना ढिलो गरेर दियालो बंगला अहिले खुला गरिएको हो। यो हामीले यो कन्सेप्टलाई अगाडि सारेको र अब यो महानगरपालिकालाई दिनु पर्यो, हामी सञ्चालन गर्छौँ, सकेसम्म लिजमै लिनको लागि पनि हामी तयार थियौँ। अब तर नेपाल ट्रस्टकारले धेरै नै सकारात्मक ढङ्गले उहाँहरू अझ माथिबाट लिज किन गर्न पर्यो र यो G2G जाउँ होइन, अब यसलाई सञ्चालन गरेर यसरी जाउँ, महानगरपालिकाले सञ्चालन गर्नुहोस्, त्यहाँ उठेको चाहिँ आम्दानी बरु चाहिँ सेयरिङ गरेर गरौँ, न्यूनतम ढङ्गले चाहिँ गर्ने गरी जाउँ, यसरी जाँदा सबभन्दा राम्रो हुन्छ भन्ने कुरा भइसकेपछि हामीले त्यो मोरालिटीबाट अगाडि बढ्यौँ र त्यो महानगरपालिकाको एकदमै पक्षमै त्यो निर्णय भएको छ र अब हामी सकेसम्म छिटोभन्दा छिटो हामीले सुरुवात गरेको यो प्रक्रिया अगाडि बढेको 3 महिनाभित्र हामी सम्झौता गर्न सफल भइसकेका छौँ भने अब यसलाई सञ्चालनमा ल्याउनको लागि पनि मैले अघि पनि भनिसकेको छु। अब वैशाख महिनाभित्र भनेको किनभने हुन त हामीले वैशाखको 1 गते उद्घाटन गर्ने भनेका थियौँ यसलाई सञ्चालनमा ल्याउने, तर अब यहाँनिर यसको स्तर उन्नति जो छ पुननिर्माणको कामहरू अहिले ठेक्का सम्झौता भइसकेको छ, निर्माण व्यवसाय पनि यहाँ आइसक्नु भएको छ। उद्घाटन समारोहमा मन्त्री तामाङले चितवन जिल्ला जैविक धार्मिक र आध्यात्मिक दृष्टिकोणबाट अग्रणी रहेको र अब दियालो बंगला सर्वसाधारणको लागि खुला गरेसँगै ऐतिहासिक सम्पदा रहेको स्थानको रूपमा परिचय बनाउन सफल भएको पनि बताएका थिए। मन्त्री तामाङले पूर्व राजाहरूले शासन सत्ता चलाउनको लागि उपयोग गरेको संरचना अहिले जनतालाई अध्ययन तथा अवलोकन गर्नका लागि खुला गर्ने कार्य एक महत्वपूर्ण कार्य भएको उल्लेख गरेका थिए। देशको मध्यभागमा रहेको चितवनमा दियालो बंगला खुला गर्नुले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकको लागि पनि महत्वपूर्ण गन्तव्य बन्ने मन्त्री तामाङले विश्वास व्यक्त गरेका थिए। त्यस्तै भरतपुर भ्रमण वर्षको अवसर पारेर वन्यजन्तु उद्धार केन्द्रलाई ओपन जूको रूपमा सञ्चालनमा ल्याइनुको साथै भारतीय पर्यटकलाई सहज आवागमनको लागि ठोरी छोटी भन्सार सञ्चालनमा ल्याइएको पनि उनले बताएका थिए। त्यस्तै नेपाल ट्रस्टका सदस्य सचिव सुनिता गौतमले राजाहरूको विलासी जीवनशैली दरबार घुमेपछि बुझ्न सकिने बताएकी थिइन्। प्रस्तुत छ दियालो बंगलाको ऐतिहासिक महत्वको बारेमा विवरण। खास गरी यसको व्यवस्थापन, टिकट व्यवस्थापन र यसको पनि यसको चाहिँ सञ्चालनको व्यवस्थापन महानगरले गरिरहेको छ, यसको रेभेन्यूको चाहिँ नेपाल ट्रस्ट र महानगरको बिचमा सेयरिङ गर्ने सम्झौता भएको छ। यो राजनीतिक इतिहाससँग जोडिएको एउटा महत्वपूर्ण ऐतिहासिक दियालो बंगला, जहाँ लामो समय देशमा शासन व्यवस्था सञ्चालन गरेका आज महाराजाहरूले यो दरबारमा आफ्ना रहन सहन, उनीहरूको चाहिँ व्यवस्थापन, उनीहरूको चाहिँ लुवाई खुवाई, उनीहरूको चाहिँ एउटा के भनौँ यसलाई शब्द त प्रयोग गर्न अलिक अप्ठ्यारै लाग्छ, उनीहरूको त्यो शौखिन खालको जीवनशैली
यस्तो विचित्रको छ यहाँभित्र, यहाँहरूले हेर्न पाइसक्नु भएको छैन, अब हेर्न पाउनुहुनेछ, बाटो खुल्लै छ, हेर्दा फेरि भवन केही पनि छैन जस्तो छ, तर त्यहाँभित्रको उहाँहरूको त्यो मौज मस्तीको जीवनशैली हेर्दाखेरि नेपाली जनताले त्यो कुराको कल्पना पनि गर्न सक्ने थिएन जस्तो लाग्छ, जहाँ कि उहाँहरूलाई यहाँ केहीको पनि अभाव भन्ने थिएन कुनै पनि कुराको। भरतपुरबाट काठमाडौँ र देवघाट धाम जाने मुख्य मार्गको आडमा रहेको यो राजदरबार राजा महेन्द्रले 2026 सालमा निर्माण गर्न लगाएका थिए। विडम्बना चाहिँ उनले यो राजदरबार 2 वर्ष पनि प्रयोग गर्न पाएनन्। उनको यही बङ्गलामा निधन भएको थियो 2028 सालमा। राजपरिवारका सदस्यहरूले हिउँदमा काठमाडौँको चिसो छल्नका लागि दियालो बङ्गलामा गएर बस्ने गर्दथे भने यसलाई शीतकालीन रातदरबार पनि भनेर चिनिन्थ्यो। त्यस्तै शिकारका शौकिन राजा महेन्द्रले तराईमा शिकार खेल्न जाँदा पनि यही दियालो बङ्गलामा मुकाम बनाउने गर्दथे। दुःखको कुरा, माघ 17, 2028 राजा महेन्द्रको यही दियालो बङ्गलामै निधन भएको थियो। 35 हेक्टर क्षेत्रफलमा फैलिएको दियालो बङ्गलामा तत्कालीन राजपरिवारका सदस्यहरू बस्नुको साथसाथै नारायणी नदीको किनार क्षेत्रमा घुमघाम पनि गर्ने गर्दथे। प्रधानमन्त्री कार्यालय अन्तर्गत पर्ने नेपाल ट्रस्टको स्वामित्वमा रहेको सो बङ्गलाको सुरक्षा तथा संरक्षण नेपाली सेनाले गर्दै आएको छ। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल प्रधानमन्त्री पुत्री पनि भएको हुनाले महानगरले लिखित रूपमा नेपाल ट्रस्टलाई आग्रह गरेपछि सो बङ्गला खुल्ला गर्ने निर्णय गरेको बताएको छ। दियालो बङ्गला क्षेत्र देवघाट प्रवेशद्वारमा छ। ऐतिहासिक रूपले निकै महत्वपूर्ण मानिएको यो दरबार राजतन्त्रको अन्त्यसँगै प्रयोगविहीन अवस्थामा रहेको थियो। दरबारभित्र पहिलो तलामा ठूलो बैठक कक्ष रहेको र त्यसको भित्तामा राजा महेन्द्र र वीरेन्द्रका तस्विरहरू राखिएको बताइएको छ। भर्याङमा 2026 सालमा राजा महेन्द्रले शिकार गरी मारेको घडियाल गुही सजाएर राखिएको छ भने भित्तामा बाघको टाउको राखिएको छ। सो दरबारमा जम्मा 5 खोपी रहेका छन्। पहिलो खोपी मुमा रत्न राज्यको हो भने दोस्रो खोपी तत्कालीन राजाको र त्यस्तै तेस्रो नम्बरको खोपी रानीको लागि प्रयोग हुने गर्दथ्यो भने चौथो र पाँचौँ नम्बरको खोपी राजपरिवारका अन्य सदस्यहरूको प्रयोगको लागि निर्माण गरिएका थिए। ती सबै खोपीभित्र छुट्टा छुट्टै शौचालय कक्ष पनि निर्माण गरिएका छन्। त्यहाँ राजाले प्रयोग गरेको पलङ पनि सुरक्षित नै राखिएको र राजा महेन्द्रको निधन भएको कक्ष, डाइनिङ हल र भान्साका भाँडाकुँडा, शिकार गर्ने सामग्री, क्याम्प गर्ने संरचना आदि पनि जोगाएर राखिएको बताएको छ। दरबारको छेउमा दरबारका महिला सुसारेको लागि नानीगंज र त्यसको साथसाथै राजाको सुरक्षा गार्डका लागि आवास पनि निर्माण गरिएको छ। साथै सो क्षेत्रमा ग्यारेज र त्यसको छेउमा स्विमिङ पुल पनि बनाइएको छ। बङ्गला परिसरमा आगो ताप्ने ठाउँ पनि बनाइएको छ भने परिसरमा एकैपटक 4 हेलिकप्टरहरू अवतरण गर्न सक्ने व्यवस्था पनि गरिएको बताइएको छ। यो शान्त र रमणीय स्थानमा रहेको बङ्गलाको पश्चिममा नारायणी नदी बगेको छ र दरबारमा आकर्षक बगैँचा पनि निर्माण गरिएको छ। राजा महेन्द्रको निधनपछि त्यसपछि राजा बनेका राजा वीरेन्द्र र राजा ज्ञानेन्द्र दुवैले दियालो बङ्गलाको प्रयोग गरेका थिए। वीरेन्द्रको राज्यकालमा उनी राजा महेन्द्रको वार्षिकी तिथि पारेर सो बङ्गलामा पुग्ने गर्दथे। यसरी उनी त्यहाँ पुग्दा अलि लामै समय बस्ने गरेको सो बङ्गलाका कर्मचारीहरू बताउँछन्। उनी वार्षिक तिथिमा देवघाट जाने गर्ने र त्यहाँ 1 जस्तो बस्ने गरेका थिए। त्यस्तै महेन्द्र पत्नी मुमा बडमा रानी रत्नराज्य पनि त्यस बङ्गलामा बारम्बार भ्रमणमा जाने गर्दथे। दरबार हत्याकाण्डपछि राजा बनेका राजा ज्ञानेन्द्रले राजकाज सम्हालेपछि उनी जम्मा 3 मात्र दियालो बङ्गला पुगेको बताइन्छ। उनले सो बङ्गलामा वातानुकूलित सुविधाको व्यवस्था मिलाउन लगाएका थिए भने उनले नयाँ डाइनिङ हलको पनि निर्माण गर्न लगाएका थिए। तर उनले थप्न लगाएका नयाँ संरचनाहरूको उनले प्रयोग गर्न पाउनुभन्दा अगाडि नै 2062-63 जनआन्दोलन भयो र राजतन्त्रको अन्त्य भएको थियो। राजा ज्ञानेन्द्रले अन्तिम पटक 2061 साल असोजमा दियालो बङ्गला भ्रमण गरेका थिए। त्यसपछि भने दियालो बङ्गला प्रयोगविहीन अवस्थामा बन्द रहेको छ। यसरी राजपरिवारका सदस्यको आवाजावत रोकिएपछि सरकारले पनि त्यसको वास्ता नगरेको बताएको छ। नेपाल ट्रस्टका सञ्चालक समितिको 78 बैठकले सर्वसाधारणको लागि दियालो बङ्गला खुला गर्ने निर्णय गरेको थियो र त्यसअघि नै त्यस बङ्गलाको मर्मत सम्भार तथा स्तरोन्नति गर्ने तयारी गरिएको थियो।
त्यसको लागि ट्रस्टले 81,87,000 रुपियाँको बोलपत्र आह्वान पनि गरेको थियो। 2028 सालको माघ 3 गते राजा महेन्द्र एकदमै तन्दुरुस्त अवस्थामा 1 महिनाको लागि चितवन भ्रमणमा निस्केका थिए। उनले 1 महिना चितवनमा बस्दाखेरि सबै कामहरू चितवनबाट नै गर्ने हिसाबले व्यवस्था मिलाएका थिए। तर उनले चितवनमा 1 महिना भने बिताउन पाएनन्। 13 दिनपछि नै उनको निधन भयो। राजा महेन्द्रको निधन भएको वर्ष 2028 सालको असोज 19 गतेदेखि 29 गतेसम्म रौतहट र बारा जिल्लामा धार्मिक दङ्गा भएको थियो। त्यसपछि नेपालका जनजातिका अगुवाहरू भारतका तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीलाई भेट्न पुगेका थिए। यसरी भेट्न पुग्नेहरूमा खड्गबहादुर गुरुङ, नरबहादुर गुरुङ, खगेन्द्र जङ गुरुङ, योगी नरहरिनाथ लगायतका व्यक्तिहरू रहेका थिए। नेपालमा इन्दिरा गान्धीले जातीय द्वन्द्व भड्काउन चाहेको भनक राजा महेन्द्रले त्यसअघि नै पाइसकेका थिए भन्छ। राजा महेन्द्रको निधन हुँदा भारतमा नेपालका जातीय अगुवाहरू इन्दिरा गान्धीसँग गोप्य छलफलमा रहेका थिए भनेर सुनिल उलकले लेखेको अनलाइन म्यागजिन नेपाल लाइभमा प्रकाशित भएको छ। नेपालमा भएको सो जातीय दङ्गामा 51 जना व्यक्तिहरूको हत्या भएको थियो भने 1874 वटा घरहरू जलाइएका थिए। त्यस्तै माघ 10 गते चितवनको दियालो बङ्गलामा भएको मन्त्री परिषदको बैठकमा एक निर्णय गर्न लाग्दा भारत परस्त 2 मन्त्रीहरूको विरोध भएको थियो। त्यसपछि उनले अर्को बैठक माघ 17 गतेलाई बोलाएका थिए। तर त्यही दिन उनको निधन भयो र दोस्रो मन्त्री परिषदको बैठक हुन नै सकेन। माघ 17 गते राजा महेन्द्रको निधन भएको थियो। माघ 16 गते राति 11 बजे राजा महेन्द्रमाथि अचानक हृदयघात भएको थियो। अनि त्यसको भोलिपल्ट बिहान 3:45 जाँदा चिकित्सकले उनको निधन भएको पुष्टि गरेका थिए। अनि यो निधन अति नै रहस्यमय मानिन्छ किनकि उनीपछि राजा भएका राजा वीरेन्द्रले पनि यो घटनामा शङ्का गरेका थिए। तर पछि भने यसलाई उनले पनि हृदयघातबाट नै मृत्यु भएको स्वीकार गरेको हुनाले थप अनुसन्धान भएको थिएन। लिखित इतिहासमा राजा महेन्द्रको मृत्यु हृदयघातका कारण भएको बताइएको छ। तर दरबार निकट मानिसहरू पनि यसमा सहमत छैनन्। कतिले महेन्द्रलाई मारिएको भनेका छन् भने कतिले उनको मानसिक अवस्था ठिक नभएर उनले आफैले आत्महत्या गरेको पनि भन्छन्। महेन्द्रका निजी चिकित्सक डाक्टर मृगेन्द्रराज पाण्डेमाथि राजपरिवारभित्रैबाट राजालाई मारेको आरोप समेत लागेको थियो। यसै सन्दर्भमा एक पत्रकार कृष्ण अविरले एउटा उपन्यास लेखेका थिए रक्तकुण्ड शीर्षकको। त्यसमा दरबारका धाई सुसारे र इतिहासकारहरूसँग गरेको कुराकानीमा आधार भएर विभिन्न घटनाक्रमहरू प्रस्तुत गरेको उनले दावी गरेका छन्। यो पुस्तकका अनुसार 2028 साल माघ महिनामा राजा महेन्द्रले चितवनको दियालो बङ्गलामा एउटा भव्य भोज आयोजना गरेका रहेछन्। राजदरबारका सबै सदस्यहरूलाई अनिवार्य उपस्थित गर्ने उर्दी जारी गरिएको रहेछ। अनि पुस्तक लेखकले त्यहाँ अवस्थित पद्मारानी रत्नराज्य लक्ष्मीका सुसारेलाई उद्धृत गर्दै भनेका छन्, पार्टीपछि राजा महेन्द्रले रानी रत्नलाई हेलिकप्टरबाट काठमाडौँ फर्कन भनेका थिए। रत्नले नमानेपछि तत्कालीन युवराज वीरेन्द्र र अधिराज कुमारहरू एक्लै भएको हुनाले फर्कन भनेका रहेछन्। उनी फर्किएपछि राति दियालो बङ्गलाबाट राजा महेन्द्र सिकिस्त बिरामी भएको खबर आयो। राति हेलिकप्टर उडाउन नसकिएको हुनाले भोलिपल्ट बिहान त्यहाँ पुग्दा राजा महेन्द्र राति नै बितिसकेका थिए। त्यसबेला राजाले आत्महत्या गरेको भनेर गाईकुई हल्ला चलेको थियो अरे। सो पुस्तकमा नजिकैको भरतपुर अस्पतालबाट डाक्टर नर्स बोलाउन खोज्दा पनि राजाले अनुमति नदिएको अनि मलाई यहीँ मर्न दिनु भनेको आदि कुराहरू उल्लेख गरिएका छन्। तर उनको कुरामा विश्वास गर्ने भने कुनै पनि आधार छैन किनकि उनले पुस्तक नै उपन्यास भनेका छन्। उपन्यासमा काल्पनिक कुराहरू मात्र राखिने गर्छ। त्यसैले महेन्द्रले आत्महत्या गरेको भन्ने कुरा ती लेखकको काल्पनिक भनाई हुन सक्ने सम्भावना छ किनकि यसबारेमा मैले खोज्दा कहीँ पनि आत्महत्या गरेको भन्ने बारेमा जानकारीहरू प्राप्त गर्न सकेको छैन। हो, रक्तकुण्ड लेख्दाखेरि म आवेशमा थिएँ किनभने त्यो मलाई हतार पनि थियो। चाहिँ 62-63 को जनआन्दोलन भर्खरै सकिएको ज्ञानेन्द्र नारायणीभित्रै भएको अवस्थामा मैले चाँडो निकाल्नुपर्छ, यो गणतन्त्रको माहौल बनाउनका लागि पनि निकाल्नुपर्छ भनेर मैले हतार हतार गरेँ। त्यो त्यसमा केही त्रुटिहरू भए, त्यही शिल्पको कमी कमजोरी पनि रहे रक्तकुण्डमा, र त्यही कारणले केही मान्छेहरूले प्रश्न उठाउने ठाउँ पाए
त्यस्तै राजा महेन्द्रको चिकित्सकको भनाई केही समय अघि नयाँ पत्रिका दैनिकमा प्रकाशित भएको थियो। मुटु रोग विशेषज्ञ डाक्टर मृगेन्द्र राज पाण्डे राजा महेन्द्रका निजी चिकित्सक थिए। राजा महेन्द्रकी आमा कान्ति राज्यलक्ष्मी देवी शाहको उपचारमा संलग्न हुँदै गर्दा उनले पुरै राजपरिवारका सदस्यहरूको उपचार गर्न थालेका थिए। 2028 सालमा राजा महेन्द्रको मृत्यु हुँदा त्यति बेला डाक्टर पाण्डेमाथि राजपरिवारभित्रैबाट राजा महेन्द्रलाई मारेको आरोप लागेको थियो, तर उनले सार्वजनिक रूपमा आफूलाई लागेको आरोपको कहिले पनि खण्डन गरेनन्। पछि 2074 सालमा नयाँ पत्रिकासँग कुरा गर्दै उनले भनेका थिए, जति कुरा हुने भए पनि राजा महेन्द्रको मृत्युको प्रमुख कारण हृदयघात नै हो। उनले महेन्द्रकी आमा रानी कान्ति राज्यलक्ष्मी लागू औषध दुर्व्यसनी भएको पनि खुलासा गरेका छन्। उनलाई लागू औषध छुटायो भने मुटुमा समस्या हुने गर्थ्यो। उनी भन्छन्, कान्ति राज्यलक्ष्मी देवीलाई ठूलो प्रयासपछि मैले लागू औषधको दुर्व्यसनबाट छुटाउन सफल भएँ। राजा महेन्द्रको निधन हुँदा डाक्टर पाण्डे हेटौडामा महेन्द्रकी आमा कान्तिसँग नै थिए रे। प्रस्तुत छ डाक्टर पाण्डेले भनेको भनाई जस्ताको तस्तै। 2028 साल माघ 16 गतेको दिन बिहान 7 बजे अकस्मात मलाई फोन आयो। त्यो दिन म हेटौडामा थिएँ। राजा महेन्द्र अस्वस्थ भएको हुनुपर्छ भन्ने मेरो मनमा लागिरहेको थियो। त्यो बिहान मलाई एक प्रकारको छटपटी भइरहेको थियो। फोन आएको 2 घन्टापछि मलाई हेटौडामा जीप लिन आइपुग्यो। लगत्तै फोन पनि आयो, पाण्डेजी तपाईँलाई लिन जीप पठाएको छ, तपाईँ तुरुन्त आउनु पर्यो भन्ने अर्डर आयो। त्यस बेलाको बाटो निकै खराब थियो, त्यही पनि मलाई जीपमा हालेर दौडाएर 2 घन्टामै राजा महेन्द्र बसेको स्थान भरतपुरको दियालो बङ्गलामा लगियो। राजा महेन्द्रलाई हृदयघात भएको रहेछ। राजाले डाक्टर कहाँ छ भनेर मलाई सम्झेर बसेकाले मलाई यता छटपटी भएको हो कि भन्ने मलाई लाग्यो। मेरा आँखा आँसुले भरिए। राजाको हालत निकै नै खराब थियो। नारायणी नदीको किनारमा राम्रो बङ्गला बनाएका थिए, त्यहाँ उहाँ शिकार खेल्ने गर्नुहुन्थ्यो। राजा महेन्द्रलाई मनपर्ने ठाउँमध्येको एक थियो दियालो बङ्गला। उहाँले अघिल्लो दिन दियालो बङ्गलामा शिकार खेल्नुभएको रहेछ। शिकार खेल्ने क्रममा अचानक हृदयघात भएकाले उहाँको स्वास्थ्य अवस्था असाध्यै गम्भीर मोडमा पुगिसकेको रहेछ। मैले अत्याधुनिक उपकरणहरू प्रयोग गरी मुटु चलाउने प्रयास निरन्तर जारी राखेँ। त्यसबेला उहाँ मृत्युसँग सङ्घर्ष गरिरहनु भएको थियो। 1 घन्टा म छिटो पुगेँ, तर अवस्था निकै गम्भीर भएकाले यसपटक राजालाई बचाउन चान्स निकै कम देखेँ। मैले राजाको अवस्था निकै गम्भीर भएको कुरा रानी रत्नराज्यलक्ष्मी शाहलाई जानकारी गराएँ। उहाँ आत्तिँदै अब के गर्ने त, जे गर्न सकिन्छ गर भन्नुभयो। राजा महेन्द्र स्वास्थ्य परीक्षणको लागि वर्षमा एकपटक बेलायत जाने गर्नुहुन्थ्यो। त्यसलाई आधार मानेर मैले गम्भीर अवस्थामा पुग्नुभएका राजालाई बचाउन सकिन्छ कि भनेर बेलायतबाट चिकित्सक बोलाउन आग्रह गरेँ। हामीले औषधि गर्दैथ्यौँ, नेपालकै अन्य चिकित्सकहरू पनि उपचारमा संलग्न हुनुहुन्थ्यो। डाक्टर पहाडी पनि आउनुभयो। हामीले तत्काल चिकित्सकको एउटा टिम परिचालन गर्यौँ। जति गर्दा पनि राजाको तङ्ग्रिने छाँट देखिएन। तङ्ग्रिने छाँट नदेखिएपछि मैले रानी रत्नलाई पुनः यथार्थ कुरा फेरि जानकारी गराएँ। बेलायतबाट चिकित्सक आउन पनि 12 घन्टा लाग्छ। भारतबाटै भए पनि राम्रो डाक्टर बोलाउने सल्लाह भएपछि भारतीय राजदूतलाई भनेर त्यहाँको राम्रो मुटु रोग विशेषज्ञ बोलाउने निर्णय गरियो। भारतीय राजदूतले तत्काल बोलाएपछि भारतबाट वरिष्ठ मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर एमएल भाती राति 10 बजे नेपाल आइपुगे। त्यसबेला एयरपोर्ट अन्धकार थियो, त्यस्तो अवस्थामा पनि सफल रूपमा ल्यान्ड गरेर उनी राजाको उपचारमा संलग्न भए। हामीले सकेसम्म बचाउने कोसिस गरेका थियौँ, तर जति कोसिस गरे पनि राजा बचेनन्। यो थियो राजा महेन्द्रको निधनको विवरण उनका निजी चिकित्सकबाट। उपन्यासमा लेखेको विवरण भन्दा निजी चिकित्सकको विवरण अलिक बढी विश्वसनीय लागेको छ। डाक्टर पाण्डे भन्छन्, राजा महेन्द्र राति 1 बजे संसार छोडेर जानुभयो। उहाँको मृत्यु भएको खबर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा छायो। मृत्युको विषय सबै मेरो थाप्लोमा आइलाग्यो। डाक्टर पाण्डेले उपचार गरेन, गलत औषधि खुवाएर मार्यो समेत भने एक प्रकारको गिरोहले मेरो बदनाम गर्ने प्रयास गरे। राजाको निधनले म पनि नराम्रोसँग शोकमा डुबेको थिएँ, तर कुन शक मेरो विरुद्धमा लाग्यो म चकित बने। त्यस लगत्तै नयाँ राजा वीरेन्द्रले मलाई बोलाएर बुबा हजुरको निधन खास के कारणले भएको हो भनेर सोध्नुभयो। मैले भएका सबै कुरा क्रमैसँग राखेँ। राजा वीरेन्द्र त बुझ्ने मान्छे हो, उहाँले मेरो सबै कुरा सुन्नुभयो। उहाँ बाबुको निधनको शोकमा हुनुहुन्थ्यो।
मलाई केही आक्षेप लगाउनु भएन। त्यस लगत्तै म दिल्ली गएँ। त्यहाँ रहँदा बेलायतका राजदूतसँग भेट भयो। उनले मलाई, डाक्टर साहब तपाईँ त भाग्यले बाँच्नुभयो, दरबारमा त राजा महेन्द्रलाई गलत औषधि खुवाएर मारियो भन्ने हल्ला छ त भने। मैले उनलाई भारतीय डाक्टर डाक्टर एमएल भान्तीलाई सोध्नुहोस् भने। मैले डाक्टर भान्तीलाई महेन्द्रलाई गरेको सबै उपचारका कुरा राजदरबारमा सुनाउन आउनु भने। उनले गएर राजपरिवारका सबै सदस्यको गाडी हाम्रो देशको राष्ट्रपतिलाई भए पनि डाक्टर पाण्डे र म भएर जे जति प्रयास गर्यौं योभन्दा बढी गर्न सकिने थिएन भने। उनले राजालाई बचाउन हामीले गरेका सबै प्रयासहरू स्पष्टका साथ सुनाए। त्यसपछि राजपरिवार सदस्य साम्य भए। रानीलाई पनि मैले यसपटक महेन्द्र सरकारलाई बचाउन निकै कठिन छ भनेर पहिला नै भनेको थिएँ। डाक्टर पाण्डे सम्झन्छन्, राजा महेन्द्र भन्थे, मेरा बाजे बाबु पनि हृदयघातले मरे, म पनि बिरामी, हाम्रो खानदान हृदयघातबाटै ग्रसित छ, अब मैले देशको लागि केही गर्नुपर्छ। राजा महेन्द्रले प्रजातन्त्र फिर्ता ल्याउने प्रयास गरिरहेको डाक्टर पाण्डेको भनाइ छ। संविधान संशोधनको लागि नयाँ विधान बनाउँदै हुनुहुन्थ्यो। तीनजना विज्ञलाई खाका बनाउन लगाउनु भएको थियो। उहाँहरूको नाम चाहिँ म भन्न चाहन्न। उहाँहरूले सबै खाका बनाएपछि विधान परिवर्तन गर्छु भन्ने राजामा थियो। राजा महेन्द्रले 10 माघको मन्त्री परिषद बैठकमा संविधान संशोधन गर्ने प्रस्ताव राख्नुभएको थियो। भरतपुरमा बैठक धुमधाम साथ चलेको थियो। राजाले जबरजस्ती पास गराउन खोज्नुभयो, तर अरूले त्यसलाई रोके। पहिलो प्रयास असफल भयो। उहाँ रिसाउँदै, आजलाई छोडौं, अर्को हप्ता माघ 16 गतेको मन्त्री परिषद बैठकमा जसरी पनि पास गराउँछु भन्नुभएको थियो। दुर्भाग्यवश त्यही दिन बिहान 7 बजे उहाँलाई हृदयघात हुन पुग्यो। दिउँसो 3 बजे मन्त्री परिषद बैठक बोलाइएको थियो। 10 गते पास गर्न सकेको भए उहाँको इतिहास पनि अर्कै हुन्थ्यो। उहाँलाई नयाँ संविधान पास गराएपछि राजकाज छोरालाई जिम्मा लगाएर श्रीमतीको साथ कतै गएर आनन्दले बसौं भन्ने भएको थियो सायद। उहाँले पहिलो दिन सार्नै हुने थिएन। देश र जनताको हितमा हुने कुरालाई सार्ने काम गर्नु नै उहाँको लागि दुर्भाग्य बन्न पुग्यो। डाक्टर पाण्डेले भनेको भनाइले अरू प्रश्न उब्जाएको छ। राजाले संविधान संशोधनको प्रस्ताव पेश गर्नु, पास हुन नदिनु, अनि अर्को बैठक बोलाएकै दिनमा हृदयघात हुनु, यसले त राजा महेन्द्रको निधनमा अझ बढी प्रश्न चिन्हहरू खडा गरेका छन्। काठमाडौँमा नारायणी राजदरबारलाई संग्रहालय बनाएर सर्वसाधारणको लागि खुला गरिएपछि अहिले दियालो बङ्गला पनि सर्वसाधारणको लागि खुला गरिएको छ। त्यस्तै राजा महेन्द्रले पोखराको फेवाताल किनारामा बनाएको आफ्नी रानी रत्न राज्यलक्ष्मीको नाम दिएको रत्न मन्दिर भने अहिलेसम्म पनि सर्वसाधारणको लागि खुला गरिएको छैन। आशा छ सो ऐतिहासिक संरचना पनि चाँडै सर्वसाधारणको लागि खुला गरिएला भन्ने। के तपाईँ पनि राजा महेन्द्रले अन्तिम सास फेरेको दियालो बङ्गला खुला भएकोमा उत्साहित हुनुहुन्छ? अनि पूर्व राजा ज्ञानेन्द्रकै जन्मदिन पारेर किन दियालो बङ्गला खोलिएको होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।